काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासंघको कार्यक्रममा बोल्दै निजी क्षेत्रका तीन छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका अध्यक्षहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले मुलुकको आर्थिक वृद्धिका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा पछिल्लो समय निरुत्साहित बनाउँदै गएको गुनासो गरे। व्यवसायीहरूले सरकारले कानून मार्फत निजी क्षेत्रको लगानीलाई निरुत्साहित बनाउने गल्ती गर्न नहुने बताए। उनीहरूले सरकारले निजी क्षेत्रलाई नियमन भन्दा पनि नियन्त्रणमुखी नीति लिए लगानीमा संकुचन आएर अर्थतन्त्रमा थप समस्या उत्पन्न हुने विचार व्यक्त गरे। बाफिया नीतिमा 1% बढी सेयर हुने, व्यवसायीहरूले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले लगानीमा संकुचन हुने जिकिर व्यवसायीहरूको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले बैंकमा स्वामित्व भएकै कारणले अन्य क्षेत्रमा व्यवसायीहरूले लगानी गर्न नपाउने व्यवस्थाले आर्थिक वृद्धि हुन नसक्ने वतन भयो। उहाँले निजी क्षेत्र मैत्री कानूनी व्यवस्था र नीति निर्माण तहमा निजी क्षेत्रको सहभागिताले नै आर्थिक समृद्धि हासिल हुने भएकाले राजनीतिक तथा सरकारवालाहरूले यसमा ध्यान दिनु आवश्यक रहेको वतन भयो। निजी क्षेत्रलाई वास्तवमा एउटा चाहिँ सानो चाहिँ एउटा चाहिँ प्रायोरिटी दिनुभयो, नीतिगत रूपमा अलिकति मात्र पनि एउटा चाहिँ सपोर्ट चाहिँ भयो भने मार्केट र इकोनोमिक एक्टिभिटी कति बढ्ने रहेछ भन्ने कुरा वास्तवमा अहिलेको मौद्रिक नीतिले पनि देखाएको चाहिँ छ। त्यसले गर्दाखेरि म माननीय अर्थमन्त्रीज्यू मैले यहाँ चाहिँ भनिरहँदाखेरि अहिले कतिपय हाम्रो चाहिँ निजी क्षेत्रका चाहिँ साथीहरू निजी क्षेत्र चाहिँ वास्तवमा चाहिँ तर्सित भएको चाहिँ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले पनि निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारभित्र राखे निजी क्षेत्रको लगानी निरुत्साहित हुने वतन भयो। उहाँले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारभित्र राखे प्रस्तावले निजी क्षेत्र निरुत्साहित भएको उल्लेख गर्नुभयो। उहाँले नेपालको बैंकिङ क्षेत्रको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन प्रस्ताव सकारात्मक नभएको बताउनु भयो। राजस्व अनुसन्धान तथा विभाग तथा सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याइनु पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु, किनभने आपसमा समन्वय भइरहेको छैन। भन्सार विभागले ग्रिन च्यानलमा छोडेको माल भन्सारबाट बाहिर निस्किने बित्तिकै राजस्व अनुसन्धानको रेड च्यानलको ग्रिपले समातिहाल्दो रहेछ। के काम लाग्यो त्यो? हामीलाई ग्रिन च्यानलको सुविधा दिएको माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु। अब नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको इतिहासकै उच्च 20 खरबभन्दा माथिको विदेशी विनिमय सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35%भन्दा बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गरे नसके यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्र आर्थिक समृद्धिको संवाहक भएको भन्दै सरकारबाट सहुलियत खोजिरहेको वतन भयो। उहाँले राज्यले लिने नीतिहरू नियन्त्रण गर्ने भन्दा पनि नियमन गर्ने हुन आवश्यक रहेको वतन भयो। उहाँले अहिले नै निजी क्षेत्रलाई नियमन गर्ने निकायहरू 2 दर्जनभन्दा बढी निकायहरू रहेको वतन भयो। समृद्ध अर्थतन्त्र निर्माणका लागि पूर्वाधार अति आवश्यक छ। अझ हाम्रो जस्तो मुलुकमा पूर्वाधारको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ। राम्रा पूर्वाधार सुदृढ अर्थतन्त्रका आधार हुन्। विकसित मुलुकहरू पनि पूर्वाधारको विकासबाटै यहाँसम्म आएका हुन्। नेपाल उद्योग परिसङ्घ र आइआइडिएसले सन् 2019 गरेको अध्ययनका अनुसार दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने गरी पूर्वाधार क्षेत्रमा मात्रै 1 खर्ब 30 अर्ब डलर लगानी आवश्यक पर्छ। पूर्वाधार क्षेत्रमा मात्रै यति लगानी गर्न नेपाल सरकारसँग पुँजी छैन। पूर्वाधारमा धेरै लगानी आवश्यक तर स्रोतको अभाव भइरहेको अवस्थामा पूर्वाधार क्षेत्रका लागि स्रोत व्यवस्थापन गर्न सार्वजनिक निजी साझेदारी अवधारणा अगाडि बढाउनु पर्ने हामीले देखेका छौँ। सरकारले आर्थिक सुधारका लागि आयोग बनाउने विषयलाई कार्ययोजनामा समेटिनु सकारात्मक भएको व्यवसायीहरूको भनाइ छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।